कार्यक्रममा सबैलाई बोलाउन आग्रह गर्नुभएको छ। जो जति सुन्दर साथीहरू हुनुहुन्छ हजुर सबैलाई भोलिको लागि पनि आग्रह गर्दै अनि भोलि विशेष गरी शनिबारको दिन हाम्रो कार्यक्रम सम्पूर्ण लाइभ हुनेछ नेवार टेलिभिजनबाट, त्यस्तै गरी हाम्रो श्रीकृष्ण प्राणी समाज फेसबुक पेजबाट र युट्युबबाट पनि हाम्रो कार्यक्रम प्रत्यक्ष प्रसारण भइरहेको हजुरलाई जानकारी गराउँदै हाम्रो कार्यक्रममा लाइभ कार्यक्रम करिब 3-4 हजार जनाले प्रत्यक्ष हेर्ने गर्नुभएको छ। उहाँहरूप्रति पनि श्रद्धा सुमन अर्पित गर्दै आउनुहोस् हजुरको शुभहार र शुभ सन्देशलाई सुरुवात भएको बृहत कार्यक्रम हजुरकै गहन उपस्थितिलाई सुरुवात गर्न चाहन्छु। आदरणीय सङ्गीतकारज्यूहरूलाई म आग्रह गर्न चाहन्छु सत्य र गुरुवन्दना त्यसरी परमादरणीय ज्यूबाट कार्यक्रम सञ्चालन रहनेछ। हजुर सबैको जय होस्, प्रणाम। श्री राधे, जय श्री राधे, जय श्री राधे श्याम। जय श्री राधे, जय श्री राधे, बोले श्री कृष्ण कन्हैया लाल की। श्री राधे श्यामा जी, श्री राधे, श्री राधे, जय श्री राधे श्याम। आउनुहोस् एउटा थोरै गाउँछु, आज समय धेरै बितिसकेको छ। सुख छैन, सुख छैन यो स्वार्थी संसारमा, आउँछ आनन्द गुरुको दरबारमा, आउँछ आनन्द
चेक हेलो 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 बोलो श्री कृष्ण कन्हैया लाल की जय, गुरु महाराज की जय, श्री प्राणनाथ प्यारे की जय, बैजराज महारानी की जय, महाराज छत्रसाल की जय, तीनोंपुरी धाम की जय, जगतगुरु 108 कृष्णमणि जी महाराज की जय, आश्रय 108 सूर्य नारायण दास महाराज की जय, शुद्ध सनातन धर्म की जय, समस्त भक्त वत्सल भगवान की। आउनुहोस् धर्मप्राण शिरोमणि धर्म अनुरागी सबै परमात्माका प्यारा प्यारा भक्तजन महानुभावहरू, 1 महिनासम्म चल्ने श्रीमद् वितक कथा, कृष्ण कथा, सृष्टिको कथा, तपाईँ हाम्रो कथा, आज हामी 12वां दिनमा प्रवेश भइसकेको छौँ। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू, जसले सुन्दर तरिकाले हामीलाई सबैलाई स्वागत गरेर सबैलाई सम्मान गर्नुभएको छ र हामी कार्यक्रमको पूर्व सन्ध्यामा पूर्ण ब्रह्म परमात्मालाई चरण धोएर, उहाँलाई तिलक लगाएर, उहाँको आरती गरेर, उहाँको स्वरूपको वर्णन मङ्गलाचरणबाट पुष्प अर्पण गरेर, भोग व्यञ्जन लगाएर हामीले औपचारिक कार्यक्रमको सुरु भइसकेको छ। त्यो भएर अबको हामी 1.5-2 घण्टा ब्रह्म ज्ञान आत्माको कथा श्रवण गर्नेछौँ र सबैजना आउनुहोस्, एउटा छोटो धुन गाएर हाम्रो अन्तःकरणलाई पवित्र बनाउनेछौँ अनि त्यस पछाडि हामी सुरुवात गर्नेछौँ। सबैजनाले सजिलो आसनमा बस्नु होला, शरीरलाई कुनै डिस्टर्ब नगरिकन सुख आसनमा यसरी पलेटी मारेर आनन्दले बस्नु होला। बसाइले गर्दाखेरि हाम्रो ध्यानमा हाम्रो मनयोग यही शब्दहरू सुन्छौँ हामी कानबाट अनि मनमा जान्छ अनि त्यो मनमा कहिलेकाहीँ मनमै हराउँछ। फेरि यदि त्यो मनमा गएको, बुद्धिमा गएको शब्द आत्मासम्म पुगेन भने के हुन्छ? व्यर्थ हुन्छ, फेरि आउँछ। त्यो भएर योगमा बसेर हामी सद्गुरुको कथा सुन्दैछौँ। जुन योगारूढ भएर कथा सुन्नु भएको थियो, कति सकिन्छ हामी पनि कोसिस गर्नेछौँ। त्यो भएर आउनुहोस्, एउटा छोटो धुन गाउनेछौँ, त्यस पछाडि हामी औपचारिक रूपमा कार्यक्रम सुरु गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, परम धामको भूमिका आनंद आनंद, भूमिका आनंद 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 परमानंद परम धामको भूमिका आनंद आनंद, पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद, पूर्ण ब्रह्म
श्वास को गिरावन होए न होए। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। आनंद आनंद दीप्ति आनंद। परम धाम को भूमि का आनंद आनंद। सूरत लेके आती मूल मिलावे माही। श्याम समाजी साथ जी गले वो बैठे जाही। पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। राम तलाव कुंजवन सोए मानिक नेहरे बन की सोए। पश्चिम चौगन बड़ बन गई यमुना जी यमुना जी गई। आठों सागर आठ जनी के एक पच्चीस धाम धनी के। आठों सागर पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानंद। परम धाम को भूमि का आनंद आनंद। आनंद आनंद परमानंद। परम धाम को भूमि का आनंद आनंद। परम धाम को भूमि का आनंद आनंद। कृष्ण कन्हैया लाल की सतगुरु महाराज की सच्चिदानंद पार ब्रह्म की सच्चिदानंद गुरुदेव की प्रणाम। आउनुहोस् सबैजनाले अब हात जोडेर आँखा बन्द गरेर सकिन्छ कम्मरलाई थोरै सिधा बनाएर। किनभने यो शरीरलाई जसो गर्यो त्यसै गर्छ। यसलाई अलिकति शरीरलाई थोरै साध्नु पनि पर्दछ, थोरै शरीरलाई साधना पनि गरेको हुनुपर्दछ। त्यो भएर आउनुहोस् थोरै कम्मर सिधा गर्दन सिधा हात जोडेर आँखा बन्द गरेर हामी परमात्मालाई स्तुति गर्दै आजको प्रसङ्गलाई प्रारम्भ गर्नेछौँ। कृष्ण कन्हैया लाल की श्री परमात्मने नमः। श्री निजानन्दाय नमः। श्री प्राणनाथाय नमः। श्री सद्गुरु चरण कमलेभ्यो नमः। सच्चिदानंद रूपाय
वंशोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। सिदादित्यं किशोरांगं परिभाम्य विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनं परमात्मा परं ज्योति परं धाम परागति सर्ववेदान्त सारोहं सर्वशास्त्र सुनिश्चितः। वंदो सतगुरु चरण को करो सो प्रेमा प्रणाम। अशुभहरण मंगल करना धनी देव चंद्र जिना। श्री प्राणनाथ निज मूलपति सिर में राज सुना। तेज कुंवरी श्यामा जुगल को पल पल करो प्रणाम। प्रथम पूर्ण ब्रह्म को पल पल करो प्रणाम। द्वितीय सुंदर साथ को चरणों में लागो प्रणाम। सदा महमति दाहिना सन्मुख बाई जुरास। नाम लेत छत्रसाल का सिद्ध होत सब काज। सीत होत सब काज। सच्चिदानंद गुरुदेव की जय। श्री सद्गुरु महाराज की जय। श्री प्राणनाथ प्यारे की जय। श्री महामति कहे साथ जी ए नौतन पुरी की हकीकत और जो आगे की कहूँ भई जो दी तक अब कहूँ श्री देवचंद्र जी की जो बातें मूल बुजुर्ग जो मेहर सैया पर हरि सुभान। अब कहूँ श्री देवचंद्र की कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। प्रणाम। ईश्वर सर्वभूतानां हृदय सृजन तिष्ठति ममे वंश जीवलोके जीवभूत सनातनम। तपाईं हामी सबैका प्राण का नाथ आत्मा का पति प्राणपति जसलाई पूर्ण ब्रह्म परमात्मा उत्तम पुरुष पुरुषोत्तम परमात्मा भनेर अनेक नामले पुकारिन्छ। कुनै पूर्ण ब्रह्म परमात्माको चरण कमलमा कोटि कोटि नमन वन्दन गर्दै यावत् ब्रह्म तिष्ठन्ति तावत् वाकः। वेदमा धर्मशास्त्रलाई कसरी वर्णन गरिएको छ भन्दा यावत् ब्रह्म तिष्ठन्ति तावत् वाकः। जति परब्रह्म परमात्मामा शक्ति हुन्छ नि त्यति शक्ति परब्रह्म परमात्माको शब्दमा हुन्छ। यानी कि परमात्माको शब्द धर्मशास्त्र जसरी राष्ट्रपतिमा जति शक्ति हुन्छ त्यति शक्ति संविधानमा पनि हुन्छ। त्यसरी नै यो आत्माको नियम यो आत्मा जगतमा आएर जुन भुलेको छ
अज्ञानवश जन्म अनि मरण अनि रोग व्याधिमा भुलेको यो आत्मालाई जागृत गर्नको लागि, आत्माको परमात्मासँग मिलन गराउनका लागि परमात्माको मुखद्वारा, परमात्माको श्रीमुखबाट अवतरित भएका दिव्य धर्मशास्त्रहरू 4 वेद, 6 शास्त्र, 18 पुराण, 108 उपनिषद, 64 तत्व, सम्पूर्ण वैदिक कतैक सम्पूर्ण धर्मशास्त्रहरू अनेक समयमा अनेक अवतार लिएर धर्म संस्थापनर्थाय सम्भवामि युगे युगे। जब अधर्म फैलिन्छ संसारमा, तब परमात्मा विभिन्न युगमा विभिन्न अवतार लिएर विभिन्न भेषमा आएर हामीलाई एउटा संस्कार दिनुहुन्छ, एउटा जीवन बताइदिनु भएको छ, आत्माको जीवन। जसरी यो हाम्रो जीवन छ, शरीरको जीवन, हामी यति वर्ष पुग्यौं, मेरो जन्म यहाँ भयो, जसरी एउटा जीवन छ हामीले भनेको संसारको, यसको सीमित छ, यो त अब कति वर्षमा सकिन्छ। तर आत्माको पनि एउटा जीवन छ, आत्माको पनि एउटा स्थान छ। इन विध साथ जी जागी बताई देउरे जीवन महामती प्राणजी आत्माको जीवनी बताउनु भएको छ। र कृष्ण कथा, 1 महिना कथाको सार भनेकै हाम्रो चेतन आत्माको जीवन। हामी कहाँ थियौँ सृष्टि पूर्व, कस्तो जीवन थियो हाम्रो, अनि के कारणले हामी यो जगतमा आयौँ, कि यो शरीर छोडेपछि फेरि जानु छ भनेपछि के प्रयोजनको लागि हामी आयौँ, अनि के भनेर आएको थियौँ, अनि के गरिरहेको छौँ अहिले। त्यो वास्तविकता आत्माको जीवनी, यो 1 महिना व्यापी वितक, यानी कि वृत्तान्त, यानी कि बितेको घटना वितक, आत्माको वितक, यो कथा हामी श्रवण गरिरहेको छौँ। र आज हामी 12वां दिनमा छौँ। अब 20 दिन छ हामीसँग। 21वां दिनमा कृष्ण प्रकट, 3 गते कृष्ण प्राकट्य उत्सव मनाउँछौँ। र लगातार 1 महिनामा यो ज्ञान, भक्ति अनि वैराग्य, साधकको जीवनमा 3टा चिज चाहिँ हुनुपर्छ अरे। महामती प्राणदेशले पनि भन्नुहुन्छ ज्ञान हुनु पर्यो सर्वप्रथम, अनि ज्ञान भएर मात्रै भएन। फेरि आगोले मुख बोल्छ भन्दैमा आगो भन्दा त मुख बोल्दैन, बोल्छ, आगोलाई छुनु पर्यो। त्यसरी नै ज्ञानले मात्रै पनि हुँदैन, ज्ञानपछि भक्ति हुनु पर्यो, भजन भक्ति हुनु पर्यो। अनि त्यो ज्ञान र भक्तिको गहिराइमा डुब्दै डुब्दै गएपछि म त शरीर होइन रहेछ, म त आत्मा रहेछु, म आत्मा परमात्माबाट अलग भएको रहेछु भनेर हृदयमा वैराग्य मन पनि हुनु पर्यो। कृष्ण कन्हैया लाल की। जब यी 3वटा चिजको संगम भेला हुन्छ अनि ज्ञान, भक्ति र वैराग्य पछि अनि मात्रै प्रेम आउँदछ। कृष्ण कन्हैया लाल की जय। त्यो भएर हाम्रो कोसिस यही रहेको छ 1 महिना व्यापी। र आजको यस 12वां दिनको कार्यक्रममा उपवाचकको रूपमा यो दिव्य ब्रह्मवाणीलाई पाठ गर्नुहुने आदरणीय विमल प्रसाद पाण्डेज्यू, त्यस्तै गरी 1 महिना व्यापी चल्ने यस वितक कथा कार्यक्रमका संयोजक आदरणीय दिदी सीता ओझा दिदीलाई पनि सम्मान गर्दै, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी श्री कृष्ण प्रणामी सेवा समितिका अध्यक्षज्यू, त्यस्तै गरी सचिव आदरणीय कार्यक्रम सञ्चालक देवी प्रसाद खतिवडाज्यू, कोषाध्यक्ष आदरणीय गोपाल प्रसाद ठकुरी, जो बिहानदेखि बेलुकासम्म सम्पूर्ण आय व्यय सम्पूर्ण सेवामा खट्नु भएको छ, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी पुजारी महाराजजी, त्यस्तै गरी बाइजुराज महिला समितिकी अध्यक्ष आदरणीय मीरा ठकुरी, उहाँलाई पनि प्रणाम गर्दै, उहाँको सम्पूर्ण टिमहरू जो अवरत रूपमा सेवामा खट्नु भएको छ सबैलाई सम्मान गर्दै, युवा परिषदका सम्पूर्ण समितिगण, त्यस्तै गरी भजनद्वारा हामीलाई आनन्द तुल्याउने भजन गायिका आदरणीय पवित्र सापकोटा दिदीलाई पनि प्रणाम गर्दै, तबला वादक आदरणीय केशव प्रसाद बराल दाजुलाई पनि प्रणाम गर्दै, गिटारमा हामीलाई सुमधुर सङ्गीत भन्नुहुने आदरणीय अमित गौतमज्यू, उहाँलाई पनि प्रणाम गर्दै, त्यस्तै गरी सेवा समितिका सल्लाहकार आदरणीय विष्णु प्रसाद पारीज्यू, उहाँलाई पनि प्रणाम गर्दै, बाइजुराज महिला समितिकी पूर्व अध्यक्ष हाम्रो गैरवृद्ध माताजी भागीरथी बराल आमालाई पनि प्रणाम गर्दै, आजको यस कार्यक्रममा अतिथिको रूपमा
हाम्रो वयोवृद्ध पिताजी अत्यन्तै धर्मप्रेमी सामाजिक व्यक्तित्व आदरणीय मेघराज घिमिरे बुवालाई पनि प्रणाम गर्दै, त्यस्तै गरी यस मन्दिरको जग्गा दाताको रूपमा रहनुहुने आदरणीय माता सावित्री थापा माताज्यूलाई पनि सम्मान गर्दै, उहाँलाई पनि प्रणाम गर्दै र आजको विशेष मेलाकर्ता, आजको यस कार्यक्रममा सम्पूर्ण भक्तजनहरूलाई मेला भण्डारा दिनुहुने आदरणीय हाम्रो सफल व्यवसायी आदरणीय राजन घिमिरे, सपना घिमिरे र रूपा घिमिरे सम्पूर्ण सपरिवारबाट आजको कार्यक्रमको सेवा रहेको छ। र आज विशेष हाम्रो आदरणीय राजन घिमिरे दाजुले आफ्नो जन्मदिनको अवसर पारेर आजको मेला भण्डारा दिनुभएको छ। उहाँलाई पनि सबैको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना। प्रभु परमात्माको कृपा बनिरहेको छ, अझै बनिरहोस् भन्दै उहाँलाई जन्मदिनको हामी एकचोटि ताली बजाएर सबैले उहाँलाई बधाई दिन्छौँ। र अन्तिममा हामी विशेष जन्मदिन छुट्टै मनाउनेछौँ, हामी जन्म महोत्सव। र हामी प्रारम्भमा हामी केही कथा चर्चाको प्रसङ्गलाई अगाडि बढाउनेछौँ। यो भएर आउनुहोस्, प्रभु परमात्माको दिव्य अनुकम्पाले, परमात्माको कृपाले आज हामी 12वां दिनमा मन्दिर हल भित्र आएको छौँ। अब अलिकति कथासँग जोडिनु पर्यो है आफू फेरि, किनभने हलमा त छौँ, कथामा चाहिँ छौँ कि छैनौँ। फेरि कोही नयाँ आएको छ भने कथा के हो, कथा कहाँ पुग्यो, त्यो कथासँग म सम्बन्धित छु कि छैन, मेरो चिन्तन, मेरो मन, मेरो बुद्धि, मेरो स्वभाव, मेरो भावहरू ती कथासँग जोडेको छ कि छैन है। व्यवहारिक कथासँग त जोडिन्छौँ नि हामी, आज बिहान के गरेर आयौँ भन्दा यो गरे भन्छौँ, व्यवहारिक कथा जोडिएको छ भने आत्मिक कथामा मेरो आत्माको त्यो प्रसङ्गमा, त्यो धारा प्रवाहमा म आत्माको कथालाई हामी जोडिन्छौँ। कृष्ण कन्हैया लाल की जय। र हामी यस्तो कथा सुन्दैछौँ, हामी अलिकति बुझ्नु होला है, किनभने कथा कसले कसलाई सुनाएको त्यो चाहिँ बुझेको हुनुपर्छ। जसरी परीक्षितले 7 दिनमा मर्ने श्राप पाएको थिए र सुखदेव महाराजले श्रीमद् भागवत महापुराण सुनाउनु भयो र परीक्षित त्यो कालबाट बाँचे। र त्यो परीक्षितलाई माध्यम बनाएर सुनाइएको कथा आज जगतमा हामी श्रीमद् भागवत महापुराण भनेर सुन्छौँ। अर्जुनले युद्धको समयमा के गर्ने के नगर्ने, युद्ध गर्ने कि नगर्ने, कृष्णले युद्ध गर भन्नुहुन्छ, अर्जुन युद्ध गर्न चाहनु, आफ्नै गुरुलाई कसरी मार्नु, आफ्नै दाजुभाइलाई कसरी मार्नु, यसरी साथ या के गरौँ के नगरौँ त्यो अवस्थामा भएका अर्जुनलाई श्री कृष्णले दिएको ज्ञान के हो? श्रीमद् भगवत गीता हो। अर्जुनलाई माध्यम बनाउनु भएको थियो, आज जगतभरि गीताको उपदेश। त्यसरी नै यो 1 महिना व्यापी ब्रह्म ज्ञान कथा भनेको चाहिँ केवल जसरी अर्जुनको समस्या, परीक्षितको समस्या होइन, यो तपाईँ हाम्रो समस्या। याद गर्नुहोला, आँखा बन्द गरेर दृढ निश्चय गर्नुहोला, धर्म छोड्नुलाई एकछिन आफूले आफूलाई निश्चय गरेर है। अर्जुन समस्यामा थिए, कृष्णले समाधान गरिदिनु भयो। परीक्षित समस्यामा थिए, सुखदेव महाराजले समाधान गरिदिनु भयो। आज हामी चाहिँ के छौँ त नि? हामी समस्यामा छौँ कि छैनौँ? 7 दिनमा मर्ने श्राप थियो, हामीलाई के छ? हामी के गर्ने के नगर्ने, जसरी अर्जुन कन्फ्युज थिए, हामी के छौँ अहिले? अध्यात्ममा के गर्ने के नगर्ने, धर्म के गर्ने के नगर्ने, के हो जन्म, के हो मरण, के हो सृष्टि, किन सृष्टिमा आयौँ, जब यी प्रश्नहरू उब्जिन थाल्दछन् र हामी भित्रको जुन प्रश्नहरू छन् ती प्रश्नहरूको समाधान भित्र कथा हो। त्यो भएर आफ्नो कथा हो, यो अमर कथा हो। भगवान शिवजीले पार्वतीलाई सुनाएको अमर कथा हो। जुन कथा सुनेपछि अमर भनेको के हो? अमरत्व प्राप्त हुन्छ, यानी कि अमर भइन्छ भनेको फेरि जन्म लिनु पर्दैन, आमाको गर्भमा 9 महिनासम्म फेरि त्यो दुःख कष्ट भोग्नु पर्दैन, अनि अनेक रोग व्याधि बन्धन हुँदै हुँदै है मृत्यु
कति कष्टदायक छ हैन, मर्न सजिलो छ तर बिमारी भएर मर्न चाहिँ गाह्रो छ। फेरि कृष्ण कन्हैया लाल की जय। अनेक रोग व्याधि छन् अनि मर्न गाह्रो छ, मरेपछि झन् गाह्रो छ। फेरि के गति हुने हो आत्माको। जुन यो समस्यामा छौँ हामी, यो समस्यालाई समाधान गर्नको लागि तपाई हाम्रो आत्माको कथा हो श्रीमद् भागवत वितक कथा। त्यो भएर हामी वितक कथामा आज 12वां दिनमा कुनै पूर्ण ब्रह्म परमात्मा 28वां कलियुगमा हामी कहाँ छौँ अहिले? कलियुगमा छौँ। यो कलियुगमा आउने कुरो शास्त्रमा लेखेको छ। म कलिमा आएर ज्ञान दिएर म मेरा जीव आत्माहरूलाई उद्धार गर्नेछु। जीवद्वारा यो ब्रह्माण्डे, ब्रह्माण्डका मेरा जीव आत्मा, मेरा अंश आत्माहरूलाई गीतामा भनेको ममै वंश जीव लोके जीवभूत सनातनम, जो परमात्माकै अंश स्वरूप हामी सनातन आत्माहरू छौँ। यो आत्मा र त्यो सनातन परमात्माको पहिचान गरेर सबैलाई उद्धार गर्नेछु भनेर जसरी शास्त्रमा बताइएको छ, त्यही बमोजिम पूर्ण ब्रह्म परमात्मा 28वां कलियुगमा बुद्ध कल्की अवतारको रूपमा देवचन्द्र सद्गुरुको रूपमा प्रकट हुनुभयो र उहाँको बाल लीला सुनिसक्यौं हामीले। उहाँले सानै उमेरदेखि जिज्ञासा लिँदै लिँदै त्यही सानो कुराहरू होइन, महाकारण भनेको ठुलो हुँदैन। महाकारण उहाँको अध्यात्मको यात्रामा हिँड्ने महाकारण भनेको म को हुँ, म कहाँबाट आएको हुँ, म किन आएको हुँ, मेरो घर कहाँ हो, असली मेरो आत्माको घर कहाँ हो, अनि यो जगत के हो भन्ने जिज्ञासा लिँदै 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 खोज गर्दै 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 हिँड्नुभयो। मन्दिरमा पनि जानुभयो, पूजा पाठ पनि गर्नुभयो, परिक्रमा पनि गर्नुभयो, तर उहाँलाई भित्र शान्ति भएन, निश्चय भएन, दृढ। जस्तै हामी नयाँ ठाउँ जाने भनेपछि हामी के गर्छौँ? लक्ष्य तय गर्छौँ, घर पत्ता लगाउँछौँ, त्यहाँको फोन नम्बर लिन्छौँ, अनि मलाई लिन आइजाए भन्छौँ। जान नसक्ने हो भने त्यत्तिकै अन्धाधुन्ध बम्बईमा मेरो मामा भेट्न जाने भनेर हामी यहाँबाट त्यत्तिकै रेल चढ्दैनौँ। हामी के गर्छौँ? कहाँनिर हुनुहुन्छ बम्बईमा, अनि सम्बन्ध के हो, अनि वहाँ गएपछि मलाई लिन आउँछन् कि आउँदैन, फोन नम्बर कति हो। त्यसरी नै यो आत्माको पनि देवचन्द्रजी महाराजले जबसम्म निश्चय पाउनु भएन, श्रद्धाले पूजा पाठ ध्यान मन्त्र लिनुभयो, तर जबसम्म त्यो शङ्काको समाधान हुँदैन, त्यो ज्ञान तत्त्व ज्ञानलाई बुझ्नुहुन्न। त्यही भएर गरुड पुराणमा के भनेको छ? गरुड पुराणको 16 अध्यायमा नास्त्रणं कारणं मुक्ति दर्शनानि न कारणः प्रेथैव सर्वकर्माणि ज्ञानमेव हि कारणं न वेद ध्यान मुक्ति न शास्त्र पठनादपि ज्ञानदेवै कौवल्यं नान्यथा विनतात्मजः। 15 अध्यायसम्म कर्मका विभिन्न विधि विधान सिकाउनु भयो, तर 16 अध्यायमा गएर भगवानले भन्नुभयो न आश्रम कारण मुक्ति। आश्रम है त्यो पनि कारणको मुक्ति होइन, दर्शनानि न कारण, परमात्माको दर्शन पाउनु पनि मुक्तिको कारण होइन। त्यो तीर्थैव सर्व कर्माणि ज्ञानमेव हि कारण, ज्ञान बिना गरिएका सबै कर्महरू व्यर्थ छन्। स्वयं भगवान विष्णुले भन्नुभएको छ, बिना ज्ञान त्यो परमात्मासँगको पहिचान नभइकन गरेका कर्महरू, जति पनि दान कर्म पूजा पाठ जे गर्छौँ हामी, यदि त्यो तत्त्वलाई बुझेको छैन भने त्यो के हुन्छ? व्यर्थैव सर्व कर्माणि, आत्माको मोक्ष चाहिँ हुँदैन। त्यो भएर न वेद ध्यान मुक्ति, वेद केवल पाठ गरेर मात्रै मुक्ति हुँदैन, न शास्त्र पठनादपि, शास्त्र पढेर पनि मुक्ति हुँदैन। त्यो वेद र शास्त्रले बताएको त्यो परम तत्त्व, त्यो असली परमात्माको तत्त्व, त्यो परमात्मासँगको सम्बन्धलाई जब बुझ्दौ न, ज्ञानदेव हि कौवल्यं नान्यथ विनतात्मज। हे विनता पुत्र गरुड, यदि ज्ञान मात्रै मुक्तिको कारण छ र त्यो तत्त्व ज्ञानको खोजीमा देवचन्द्रजी निस्किनु भयो, र हामीले पनि यदि असली मोक्ष, असली यो संसारको बन्धनबाट, मोह सागरबाट मुक्ति पाउँछौँ भने त्यो खोजी चाहिँ भित्रबाट आउनुपर्छ, अर्काले भन्देर हुँदैन।
अर्काले यो गर्दै यो गर भनेर सुनाएर पनि हुँदैन जबसम्म भित्रबाट यो जिज्ञासा आउँदैन। यसो संसारलाई हेर्दै जाने, संसार कत्रो छ यसो वर्णन गर्दै जानुहोस् त। ताल कत्रा छन्, समुद्र कत्रा छन्, अनि 14 लोक कत्रो छ, यस्ता 14 लोक त कति छन्। विज्ञानले भनेअनुसार यस्ता सौर्यमण्डल कति छन् कति। यो असंख्य यो सारा जगत, ऋतु जाडो गर्मी, पानी पार्ने, चट्याङ पार्ने, पहाड बनाउने, समुद्र बनाउने एउटा ओरिजिन त केही तत्त्व छन्। हो त्यो तत्त्व परमात्मासँगको आफ्नो आत्मालाई जोडेर हेर्ने हो भने, किनभने शरीरको सम्बन्ध संसारसँग छ। याद गर्नु होला, हाम्रो शरीरको सम्बन्ध संसारसँग छ, किनभने यही संसारको 5 तत्त्वको शरीर हो, यो यही धारण गरेको। तर जुन भित्रको चेतन आत्मा छ, यो चेतन अविनाशी आत्माको सम्बन्ध चाहिँ अविनाशी परमात्मासँग छ। यो कुरो चाहिँ हामीले बुझेको हुनुपर्दछ। र यसरी देवचन्द्रजी अब खोजी गर्दै गर्दै विभिन्न ठाउँमा, एकै ठाउँ अल्झिनु भएन। जबसम्म उहाँलाई साक्षी हुँदैन तबसम्म खोजिरहनु भयो। कृष्ण कन्हैया लाल की जय। खोज बड़ी संसार रे साधु, खोज बड़ी संसार, खोजत खोजत सतगुरु पाइए, सतगुरु संग करतार। महामती प्राणनाथजी वाणीमा भन्नुहुन्छ कि हे साधुजन, साधु कसलाई भनिन्छ? जो ब्रह्मको चिन्तन गर्ने, परमात्माको चिन्तन गर्ने जिज्ञासु पिपासु आत्मालाई साधु भनेर सम्बोधन गर्नु भइरहेको छ। खोज बढी संसार, खोज है खोज, खोज त खोज्दै गयो भने अनि सद्गुरु भेट्नेछौ। सद्गुरु तिम्रो घरमा आउने हुनेवाला हुनुहुन्न, तिमी आफै खोज्दै जानुपर्ने छ। अनि सतगुरुसँग करतार, सद्गुरुसँग स्वयं करतार परमात्मा तिम्रो सानिध्यता मिल्नेछ। यही बमोजिम अब देवचन्द्रजी खोजी गर्दै गर्दै गुजरात प्रान्तको जामनगर भन्ने जग्गामा एकजना कान्छी भट्ट नाम गरेको प्रकाण्ड विद्वान भागवतका जुन वक्ता हुनुहुन्थ्यो, उहाँसँग 14 वर्षसम्म निष्ठापूर्वक कथा सुन्नुभयो। कृष्ण कन्हैया लाल की जय। केवल कथा सुन्नु भएन, कथाभित्र आफूलाई खोज्नु भयो। किनभने भागवत भनेको के हो? आत्माको कथा हो। याद गर्नु होला है, भागवत भनेको 17 पुराण लेखिसके पछाडि पनि सन्तुष्ट नभएपछि नारदले चतुर्श्लोकी भागवत सुखदेवलाई सुनाएर 4वटा श्लोकको भागवतलाई 18,000 श्लोकमा वर्णन गरेर यहाँ विभिन्न भगवानका अवतारको वर्णन गर्दै गर्दै पूर्ण ब्रह्म परमात्मा द्वापर युगमा श्री कृष्णको रूपमा आएर ब्रजराजको लीला हुँदै हुँदै त्यो कथा आत्माको कथा हो। त्यो कृष्ण प्रेम स्वरूप हुनुहुन्छ र यो आत्मा पनि प्रेम स्वरूप हो। यो प्रेमी आत्मा अनि ती प्रेमी श्री कृष्णको त्यो आत्मा परमात्माको कथा हो। त्यो भएर त्यो कथा भित्र डुब्नु हुँदथ्यो। कृष्ण कन्हैया लाल की जय। हामी व्यवहारमा चाहिँ डुब्छौँ हो कि अलिकति हिसाब किताब केही भयो भने कति टेन्सन गर्छौँ यार, व्यापार व्यवसाय गर्नलाई कति कसरत गर्छौँ यो माइन्डलाई। त्यो जीविकोपार्जन भित्र हामी यो दिमागलाई कति डुबाएको हुन्छौँ हेर्नुहोस् त। एउटा विद्यार्थीले पढ्नका लागि कति दिमाग डुबाएको हुन्छ। त्यो किताबको कोर्स भित्र आफूलाई डुबाउँदछ। व्यापारीले सम्पूर्ण हिसाब किताब कति दाम के पर्यो सब रग उसको दिमाग डुलेको हुन्छ आफ्नो व्यवसायमा। हो अध्यात्ममा चाहिँ आएपछि यसो अगरबत्ती डुलाइदियो, भगवानको पूजा गरे, मैले त पूजा गरेर आएँ। कृष्ण कन्हैया लाल की जय। बाहिर त गर्यो शरीरले त, पवित्र भयो, बिहान आयो मन्दिरमा आयो, पूजा घन्टी गर्यो, दान पुण्य टीका यसो के तीर्थ व्रत गर्यो, स्नान गर्यो हैन, सबै गर्यो। तर भित्रको जुन जसको लागि गरेको हो पूजा, जसको लागि धर्म भन्यो, जसको लागि भगवानको नाम जोडियो आत्मा छ नि, त्यो जस्ताको तस्तै छ। फेरि कृष्ण कन्हैया लाल की जय। हो त्यो आत्मालाई चाहिँ देवचन्द्रले भागवतको प्रत्येक श्लोकमा आफूलाई खोज्नु भयो। मेरो परमात्मा स्वरूप श्री कृष्णको कथा हो भागवत भने म कहाँ छु भनेर यसरी 14 वर्षसम्म निष्ठापूर्वक भागवत सुनाउँदछ। अब कहूँ श्री देवचन्द्र की, लालदास महाराज भन्दै हुनुहुन्छ अब म देवचन्द्रको
जो बाटे मूल बुझेर जो महत्त्वपूर्ण उहाँको जीवनमा 40 वर्षको खोजी पश्चात त्यो तपस्या हैन। किनभने संसारमा यस्ता देवचन्द्र जस्ता साधुहरूले त कतिकै खोजी गरे उहाँ 17 वर्षको उमेरमा घरबाट निस्किनु भयो भन्ने आउँछ। 5 वर्षमै घर छोड्ने साधु पनि छन्। देवचन्द्र महाराज भन्दा धेरै तपस्या गर्ने साधु सन्त पनि भए। यो अचम्म अनौठो उहाँ यसरी हिँड्नु भयो भने हामीले कहानी सुनाएको होइन। उहाँभन्दा कठोर तपस्या गर्ने महापुरुषहरू पनि भए। कै पैगम्बर, कै तीर्थंकर, कै हुए अवतार, किन ब्रोधन मेट्टु विश्वको किया नै निर्विकार। तर उहाँहरू खोजी गर्दै हिँड्नुभयो, तपस्या गर्नुभयो अनि भगवानको दर्शन पाउनुभयो अनि त्यो परमात्माको प्रेममा लीन हुनुभयो। त्यो परमात्माले सृष्टि किन बनाउनु भयो, त्यो परमात्मासँग के सम्बन्ध छ भन्ने कुरो चाहिँ त्यहीबाट छोड्नु भयो। कृष्ण कन्हैया लाल की जय। तर देवचन्द्रजी महाराजको एउटै लक्ष्य छ, जबसम्म मलाई पूर्ण ज्ञान हुँदैन, त्यो तत्त्व ज्ञान जब म पाउँदिन तबसम्म मेरो खोजी जारी रहनेछ भन्दै यसरी 40 वर्षसम्म निष्ठापूर्वक भागवत कथा श्रवण गर्नुहुँदछ। अब मेहेर संयोग र अब देवचन्द्रजी माथि पूर्ण ब्रह्म परमात्माको कृपा हुँदछ। कृष्ण कन्हैया लाल की जय। 14 वर्ष निष्ठाबन्ध सुना श्री भागवत जब। 14 वर्षसम्म निष्ठा भनेको जसरी हजुरहरू बस्नु भएको छ आनन्दले निष्ठापूर्वक मन बुद्धि पनि यही देवचन्द्रको कथाभित्र डुलाउँदै चित्त आवेश लीला भई। अब देवचन्द्रजी महाराजको चित्तमा परमात्माको आवेश यानि कि परमात्माको शक्ति अब बिस्तारै आउन थाल्दछ। कृष्ण कन्हैया लाल की जय। यदि निष्ठापूर्वक हामीले पनि परमात्माको ध्यान गर्यौं, परमात्माको कीर्तन, तर लगातारै फेरि साउन महिनाभरि होइन, एक दिन 2 दिन होइन, एउटा समय छुट्याएर निष्ठापूर्वक हामीले पनि परमात्माको चिन्तन गर्यौं भने परमात्माको हामीलाई आभास हुँदछ। त्यसरी नै देवचन्द्रजी महाराजको 14 वर्षको तपस्या पश्चात अब परमात्माको आवेश शक्ति, परमात्माको जोश, परमात्माको प्रेम उहाँको हृदयमा आउँदछ। अब फलस्वरूप सब नजर आया, तब साक्षात परमात्माको दर्शनको समय आउँदैछ। तब कसनी भई आकारको, हिजै मैले भनेको थिएँ, अब के भयो, परीक्षा भयो परमात्माको हैन। एउटा कक्षाबाट अर्को कक्षामा जानु पर्यो भने के हुन्छ, स्कुलमा पनि 5 बाट 6 मा जानु पर्यो, परीक्षा लिन्छन् कि लिँदैन। परीक्षामा फेल भयो भने के गर्यो, 5 मै बस्नु पर्यो नि त। कृष्ण कन्हैया लाल की जय। देवचन्द्रजी महाराजलाई पनि अब परमात्माको एउटा परीक्षा हुँदछ। उहाँलाई अलिकति शारीरिक कष्ट हुँदछ। एक लङ्घन भई दुई, जो सन्निपात ज्वरो आउने है, एकदम आजभन्दा भोलि बढ्दै जान थाल्यो उहाँको। एक लङ्घन भई दुई भनेको आजभन्दा भोलि अझै शारीरिक कष्ट ज्वरो बढ्दै जाँदछ। तर श्रवण भङ्ग नगरे, तर उहाँले श्रवण धर्मलाई भङ्ग गर्नु भएको छैन। उहाँले मलाई पाना बनाउनु भएन उहाँ। अनि यह ज्वरो आउन लगे, एक लङ्घन भई दुई, श्रवण भङ्ग नगरे, कान बाँध सुन्ने जाए। कान बाँधेर, टाउको बाँधेर भए पनि अब देवचन्द्र आफ्नो घरबाट श्यामजीको मन्दिरमा कान्छी भट्टको पासमा भागवत कथा उहाँको श्रवण धर्मलाई निभाइराख्नु भएको छ। 3, 4, 5 भई ज्वरो नछुटे। जब असाध्यै ज्वरो बढ्यो, 3 दिन, 4 दिन, 5 दिन भयो अनि यो करते 10, 12 लङ्घन भई ज्वरो यति गर्दा गर्दै 10, 12 दिन भइसक्यो उहाँलाई शारीरिक कष्ट भइरहेको छ। अनि अब पिताजीलाई चिन्ता भयो। एउटा पुत्र छ, पिताजीले मत्तु मेता तबिबको बुलाया देखाया। अब त्यतिखेर अहिले जस्तो मेडिकल थिएन। 400 वर्ष पूर्व तबिब भनेको एकजना वैद्यलाई बोलाउनु भयो। पिताजीले त्यो छोराको अवस्थालाई देखेर कथा सुन्न जान छोड्दैन। उसको धर्म छ, आत्माको धर्म छ, अनि उसको अवस्था बढिरहेको देखेर एकजना वैद्यलाई घरमै बोलाएर ल्याउनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। तब तबिब औषध दिया। अब वैद्यले यसो ज्वरो सोरो के छ नापेर एउटा जडीबुटी औषधि दिनुभयो।
जतन करो इन साथ। अनि त्यो औषधि दिएर के भन्नुभयो, जतन गर्नु है। यो दबाई खाएपछि वायु लग्न देवे, बाहिर हावा लाग्न नदिनु है। हेर्नुहोस् है, हुनलाई व्यवहारिक कुरो, तर यहाँ भित्र त्यो देवचन्द्रको दृढ संकल्प, दृढ विश्वासले गर्दा यहाँ परमात्माको अवतरण हुँदैछ। त्यो भएर संसारले अलिकति रोक्दैछ उहाँलाई, विभिन्न वाहनमा परीक्षा हुँदैछ यहाँनिर उहाँलाई। वैद्यले भन्दैछन् म दबाई खिलाइदिन्छु, यो दबाई खाए पछाडि हावामा चाहिँ निस्किन पाइँदैन है। जतन करो इन पर, देवचन्द्रलाई घरभित्रै राख्नु। तब कुँवरबाई ने कया ए अभै जाए भागवत। मधुमेताको श्रीमती यानि कि देवचन्द्रको आमाले के भन्नुभयो, के को जतन गर्नु, यसको त अब भागवत सुन्न जाने बेला भइसक्यो। यो त अब अलिकति भोजन गरेर भागवत सुन्न गइहाल्छ। कृष्ण कन्हैया लाल की। मैले हिजै भनेको छु है, भक्तहरू 3 किसिमको हुन्छन्। 3वटा मर्यादामा बसेर आफ्नो श्रवण धर्म निभाइरहेको हुन्छ। हिजै मैले भने परवाह, मर्यादा अनि पुष्ट, 3वटा दर्जामा बस्छ। तर देवचन्द्र भनेको कुनै बहाना छैन, उहाँलाई कुनै बहानाबाजी छैन। आज के न्यु पाएर नजान पाए नि त्यो भन्ने किसिमको उहाँलाई छैन त्यो हैन। कोही कोही भक्तहरूलाई हुन्छ नि, आज म मन्दिर आइदिरहेको थिएँ आधी घन्टा, कृष्ण कन्हैया लाल की आइदिरहेको थिएँ भने कसलाई भयो, मन्दिरलाई आइदिरहेको थिएँ भन्ने भयो। तर कुनै मर्यादा, कुनै आश नराखेर मेरो आत्मा, मेरो प्रियतमलाई अनुभव गर्ने, प्रियतमलाई दर्शन गर्ने मनमा इच्छा लिएर देवचन्द्र श्री निष्ठापूर्वक हुनुहुन्छ। र आमाले थाहा पाउनु भयो देवचन्द्रको, वैद्यलाई भन्नुभयो अब यसको त भागवत सुन्न जाने बेला हुन आँटो। असोज कार्तिकको बेला छ, समय अलिकति हावा चल्न थाल्यो, बाहिरको चिसो हावा भेट्छ, एकदम कठिन अवस्थामा आउनुहुँदैछ। तब वैद्य औषधको इनसे लिया, फेर वैद्यले औषधि वापस माग्यो। यदि मैले यसलाई यो दबाई दिएर हावामा गयो भने यसको शरीर पनि छुट्न सक्छ, त्यसको जिम्मा म लिन सक्दिनँ। त्यो भएर फेरि औषधि वापस लिनुभयो। विन भएपछि सन्निपात मे आऊ विन दुजिबेर। त्यो भएर सन्निपात भएको छ है, जनै खटेर हामी के भन्छौँ नि, एकदम शरीरलाई कष्ट, त्यो अवस्थामा हुनुहुँदछ। तब मधुमेता ने कया करेंगे हम, जता पिताजीले के भन्नुभयो, हे वैद्य हजुरले औषधि यही छोडिदिनुहोस्, यसको जतन म गर्नेछु। अनि सम्झाउन थाल्नुभयो छोरालाई। बाउले के भन्नुभयो, धर्म राखे तो देह है, जवाफ देते यूं कर। अब यो बाबु छोराको विवाद भयो। पिताजी भन्नुहुन्छ देह राखे तो धर्म रहे। यदि पहिले यो शरीर रह्यो भने न, यो शरीरले धर्म गर्दछ। किनभने शास्त्रमा शरीर माध्यम, शरीर एउटा धर्म गर्ने एउटा माध्यम हो। यही हातले सेवा गर्दछ यही शरीर हो, यही कानले सुन्दछ यो शरीर हो, आँखाले देख्दछ यो शरीर हो। यदि देह रहेको धर्म रहे, यदि शरीर रह्यो भने न तिमीले धर्म गर्न सक्छौ, भोलि भागवत सुन्न जान सक्छौ। यदि तिम्रो शरीर छुट्यो भने भोलि कसरी भागवत सुन्न सक्छौ भनेर यसरी शरीरको धर्म सम्झाउनु भयो पिताजीले। देवचन्द्र के भन्नुहुन्छ, आत्मा रहे तो देह रहे। यदि मेरो आत्माको धर्मलाई नै छुटाए भने, आत्मा नै रहेन भने यो देहको के अर्थ छ र? धर्म रक्षति रक्षित भन्छौँ नि हामी। यदि धर्मको रक्षा गर्यो भने धर्मले हामीलाई रक्षा गर्दछ। कृष्ण कन्हैया लाल की। यसरी अब बाबु छोरा बीच के हुँदछ, संवाद हुँदछ। वैद्य तो तब उठ गया। वैद्य त्यति भन्दा भन्दै के गरे, आफ्नो स्थानबाट उठेर जानुभयो। काढा पिलायो जब, अनि माताजीले काढा, अलिकति औषधि, काढा भनेको बुझ्नुहुन्छ, मिश्री हालेर यसो पानी अलिकति के कम हुन्छ कि भनेर काढा पिलाइदिनुहुन्छ। बखत हुआ सुनने का। अब यहाँ मन्दिरमा 12 बजे जस्तो भयो। कतिजना हुन्छ पहिले 12 बज्छ हुन्छ, कसैलाई पहिले 3 बज्छ, नहोला पक्कै। कृष्ण कन्हैया लाल की जय। यो भक्तको एउटा प्रकार हो।
त्यसरी नै अब सधैँ चाहिँ नियमित अब भागवत सुन्ने बेला भयो। वखत हुआ सुन्ने का कान मुद लाठीले चले। देवचन्द्र त यसो कानमा पट्टी बाँधेर लौरो लिएर अब उठेर हिँड्न पो लाग्नु भएछ घरबाट। मत्तुमेता कोरबाई बहुत वर्जे, माता पिताले बहुत बार रोक्नु भयो तर मान्नु भएन। तब घर में रुद टीवाडते द्वार खडा मत्तुमेता। अब पिताजी अलिकति कठोर हुनुभयो किनभने माया छ पुत्रको। अनि घरमा समातेर ल्याएर घरभित्र जो नौतनपुरी जानुभएको छ हिजै मैले भने राजमन्दिर जुन देवचन्द्रजीको घर हो त्यो मन्दिरमा देवचन्द्रजीको जुन कथा छ यो थुनेको कोठा छ नि त्यो कोठा अहिले पनि राखेको छ त्यहाँ। त्यो पवित्र स्थान है, त्यहाँ दर्शनीय स्थान अहिले पनि छ। 400 वर्ष पुरानो त्यो भवन अहिले पनि छ, राजमन्दिर भनिन्छ। त्यहाँ लगेर थुन्नुहुन्छ पिताजीले समातेर लगेर बाहिरबाट। अब अहिलेका यस्ता चुकुल थिएन र आगले के थियो त्यतिखेर ढोका लगाइदिनु हुँदछ। कृष्ण कन्हैया लाल की जय। द्वार खडा मत्तुमेता। आप मत्तुमेता अब आफू के हुनुभयो, खडा हुनुभयो बाहिर दरवाजामा। श्री देवचन्द्रजी पुकारही। देवचन्द्रजी महाराजले पुकार गर्न थाल्नुभयो कि मेरो आत्माको कथा भागवत, मेरो आत्मा भागवतमा पुगिसक्यो। ए मूर्ख, किन रोकेर राखेको छौ मलाई भनेर यसरी पुकार गर्नुहुँदछ। रे मूर्ख में मर्नेको नहीं। के भन्नुभयो देवचन्द्रले? हे मूर्ख माता पिता हो, म मर्नेवाला होइन। नासतो विद्यते भावो न भाव विद्यते सतौ गैरवेतन तनयुस् तत्त्वदर्शिनी गीतामा भनिएको छ। अर्जुनलाई सम्झाउनु भयो। असोचने न सोच प्रज्ञा वादन से वासस गता असुन गता सोच नानु सोचन्ति पण्डिता। हे अर्जुन, त जसले मर्छ मर्छ भन्दैछस् नि त्यो त तैले नमारे पनि मर्छ। त्यो त जुन यो शरीर छ यो त कसैले नमारे पनि आफै मर्छ। अनि जुन भित्रको चेतन आत्मा छ नि यो त केही गरेर पनि मर्नेवाला छैन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न सकल दैत्यापनो सोसाइटी मार्गतः। यसलाई न जलाएर जल्छ न काटेर काट्छ है, न भिजाउँदा भिज्छ। यो त अविनाशी आत्मा छ, यो आत्मा मर्नेवाला छैन। देवचन्द्र पनि भन्दै हुनुहुन्छ पिताजीले कि हे मूर्ख, मैं मर्ने का नहीं। म त्यो मर्नेवाला म शरीर होइन, म आत्मा हुँ। मेरो आत्माको कथा सुरु भइसक्यो भागवतमा। मेरा देखोगे आकार। मलाई यहाँ छोडेर गयो भने तिमीहरू जब शरीर भन्छ यो शरीर म यहीँ राखेर मेरो आत्मा भागवतमा निस्केर जान्छ। यो हो भक्तको असली श्रवण धर्म भने। त्यो दर्जामा हुनुपर्दछ ब्रह्म ज्ञान या धर्म भनेको त्यो हो वास्तवमा। त्यस्तो सम्बन्ध आत्माले त्यस्तो परमात्मा खोजेको हुनुपर्छ भित्रबाट। केवल परम्परा धान्ने गर्दिने गरिदेऊ, यो गरे उ गरे देखासिकी यतिमा मात्रै सीमित छैन धर्म भने। धर्म भनेको त्यो वास्तविकता, त्यो भित्रको पुकार, त्यो भित्रको अर्जी, त्यो किसिमको भावना देवचन्द्र भन्दै हुनुहुन्छ। उ त मेरी आत्मा जाएगी। हे मूर्ख, मेरो आत्मा त निस्केर जानेछ, और नै विचार। त्यस पछाडि ये क्यों ये माने नहीं तब गिरे पाछले पाए। अब केही नमानेपछि देवचन्द्र श्री पुकार गर्दा गर्दै उहाँको शरीर के गर्दछ, ढल्दछ, भुइँमा लड्नु हुँदछ। खमा खमा माता कहे गिरे भोमा खाए। माताजी के भन्न थाल्नुभयो? खमा खमा भनेको क्षमा गर भगवान, अब छोरो गयो भन्ने माताजीले आवाज भइसक्यो। किनभने मेरो शरीर होइन भनिसकेको छ, शरीर ढलेको छ। क्षमा गरे हे भगवान, हामीले रोक्यौँ यसलाई, क्षमा गर भनेर माताजीले चाहिँ झ्यालबाट भित्र देवचन्द्र लडेको अवस्थामा देख्नुभयो। गिरे भोमा भमरी खाए। तब कुँवरबाईले स्वर गर्यो। माताजीले ठुलो आवाजले पुकार गर्नुभयो, ए सुन्नुहोस् त भनेर पिताजीलाई बोलाउनु भयो। पिताजी उता अगाडिपट्टिको द्वारमा हुनुहुन्छ। मैले अघि भने नौतनपुरी जो जानु भएको छ यो लीलालाई प्रत्यक्ष यो घटना घटेको स्थान अहिले पनि छ। कठिन कर खुलाए द्वार। देवचन्द्र भित्रबाट चुकुल लगाइदिनु भएको थियो। अनि पिताजीले सुनिसकेपछि जबरजस्ती ढोका खुलाउनु भयो। आकार आँख फिर गई कछुनावी विचार। भित्र गउँदा देवचन्द्रको आँखा साँखा अब
अचेत अवस्थामा हुनुहुन्छ। अहो श्री देवसुनज्यू पुकार सुनावे खान एक कछु सुनते नै। माता पिताले पुकार गरेर बोलाइरहेको छ, हे देवचन्द्र उठ, तिम्रो भाग सुन्ने बेला भयो। यहाँसम्म भने कि माता पिताले तिम्रो गुरु तिमीलाई बोलाउन आउनु भएको छ यहाँ भन्दाखेरि पनि देवचन्द्रजी महाराजले केही आवाज निकाल्नु भएको छैन। तुमको कोही नरोक कही चलो पहुँचाए धाए। उठ देवचन्द्र, तिमी भागवत तिम्रो आत्माको धर्म श्रवण गर्न जाऊ, अब तिमीलाई कसैले रोक्नेवाला छैन भनेर यसरी सम्झाइराख्नु भएको छ। कृष्ण कन्हैया लाल की जय। एक आधा घडी पछि एक आधा घडी भनेको करिब 30-35 मिनट पछाडि हेर्नुहोस् है, एक घडी भनेको 22.5 मिनट, एक डेढ घडी पश्चात कछु भए साउचेत देवचन्द्र अलिकति के हुनुभयो, सचेत हुनुभयो, अलिकति यसो आँखा खोल्नुभयो। तब उठ बैठे भई मुख हो गया सुपित्र। देवचन्द्रजी महाराज के गर्नुभयो, उठ्नुभयो। जब उठेर हेर्दाखेरि त मुखमण्डल पुरै के भइसकेको छ, सेतो भइसकेको छ। जाए श्रवण श्री भागवतको कोही नबर्जे। तुम पिताजीले के भन्नुभयो, देवचन्द्र अब तिमी भागवत सुन्न जाऊ, तिमीलाई कसैले रोक्नेवाला छैन। लाठी पकड ठाडे भए देवचन्द्रजी अब लौरो समातेर ठाडो भएर उठेर के गर्नुहुन्छ, कहो त पहुँचावे हम। यदि तिमी भन्छौ भने म तिमीलाई साथमा लिएर म भागवत कथामा। कति छ भने नि यहाँदेखि देवचन्द्रको घरदेखि भागवत कथा सुन्ने ठाउँ को जानुभएको छ भन्नु त कति छ? यहाँबाट सिर्जना चोक महेन्द्रपुर टाढा हो, यहाँबाट लगभग सिर्जना चोक जति छ। अब अहिले चाहिँ त्यो बाटा घर गाडी धेरै भएर टाइम लाग्ने हो। पहिले के थियो, खुल्ला थियो, नजिकै छन् ती 5वटा मन्दिरहरू सबै के छन्, नजिकै छन्। त्यो भएर देवचन्द्र राज मन्दिरबाट श्यामजीको मन्दिरमा अब जानु हुँदछ। श्री देवचन्द्रजी बोले नहीं। पिताजीले के भन्नुहुन्छ उहाँले सुन्नु भयो। यो हामी धेरै सुन्छौँ क्या अर्काका कुरा। कृष्ण कन्हैया लाल की जय। हाम्रो दिमाग त नि त्यो नगरपालिकाको गाडी जस्तो हुन्छ। नगरपालिकाको गाडीमा के गर्छन्, घरै पिछेको फोहोर हाल्छन् कि हाल्दैनन्? हाम्रो दिमागमा पनि फलानाले यस्तो, फलानु यस्तो, फलानु यस्तो, फलानु यस्तो, दुनियाँका राम्रा होइन नराम्रा कुरा चाहिँ के गर्छौँ, यहाँभित्र हाल्छौँ अनि तात्छ, दिमाग तात्छ। कृष्ण कन्हैया लाल की के भने माता पिताले देवचन्द्रलाई केही परवाह छैन। देवचन्द्रजी बोले नै, देवचन्द्रजी बोल्नु नै भयो। के हो साधु भनेको? एकजना साधुलाई गाली गर्दै रहेछन् कि हे साधु, तपाईँले यस्तो फटा साधु गरे, पल्लो गाउँमा तपाईँले यसो गरेर हिँड्नु गरे, तपाईँलाई चोर भन्दा रहेछन्, कतिले तपाईँलाई फटा अरे। एउटाले सुनाइरहेको रहेछ, साधु के गर्दा रहेछन्, कहाँ मच्छेट कराउँछौ भनेर यसो कान यसो गर्दा रहेछ भनेको उसको बोलीको परवाह राखेकै छैन। कृष्ण कन्हैया लाल की जय। किनभने हामी अरूलाई सुनाउँछौँ, अरूका कुरा धेरै सुन्छौँ अनि हामी दुखी हुन्छौँ। आध्यात्मिक व्यक्तिमा यो चिज हुनु हुँदैन भनेर शास्त्रले वर्जित गरेको छ। कृष्ण कन्हैया लाल की जय। एकचोटि कछुवा र कुकुरको कम्पिटिसन गराएछन्। जो चाँडो पुग्छ त्यो स्थानमा त्यसलाई राजगद्दी दिने भनेर एउटा सभा बोलाइन्छ। अब कुकुर र कछुवा हेर्नुहोस्, कुकुर त बुझिहाल्छ एकैछिनमा पुग्छ, कछुवा त बिस्तारो हिँड्छ। दुईजनाको कम्पिटिसन गराइएछ, कम्पिटिसनमा भाग लिएछ कछुवाले। त्यस पछाडि कम्पिटिसन गराइयो। अब कुकुरलाई के छ, ढुक्क छ मैले जित्छु भन्ने, म पुगिहाल्छु, म मेरो स्योर छ हो। कछुवालाई टेन्सन छ, बिस्तारै अनि सुरु भएछ उनीहरूको दौड। अनि पल्ला घर गएछ कुकुर पल्लो घरबाट, ए सुन है, कुकुरहरूलाई पनि सुनायो है, म त कम्पिटिसनमा भाग लिएको छु, हेर त मसँग कछुवा छ, त कछुवा हिँड्नै सक्दैन, फिक्स छ म जित्ने भन्छ। अनि अलिक पल्लो घर जाँदो रहेछ अनि अरूले भन्दा रहेछन्, कहाँ हिँडेको भन्दाखेरि म यसरी हिँडेको भनेर सुनाउँदा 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 गर्दा कछुवा त अघि पुगिसकेर राजगद्दीमा बसेछ। कृष्ण कन्हैया लाल की जय। कछुवालाई केही परवाह छैन, आफ्नो लक्ष्यमा निश्चित भएर दौडिरहेको छ। यता यो सुन्ने र सुनाउनेले के भयो, उसको लक्ष्यसम्म पुग्न सकेन। त्यसरी नै हामी पनि कहिलेकाहीँ
अल्मलिन्छौँ, कहिलेकाहीँ के कुराले अल्झाउँछौँ, कहिले त भक्तिबाट पनि विमुख हुन्छौँ कहिलेकाहीँ त। यस्तो भएन, उस्तो भएन, यस्तो भइदियो हुन्थ्यो भन्दै के गर्दै गर्दै हामी के गर्छौँ, त्यो परमात्माको वाणीसम्म पुग्नै सक्दैनौँ। त्यो ज्ञानको गहिराइसम्म पुग्नलाई केले दिँदैन। कसैलाई के मन पर्दैन, कसैलाई के विधि मन पर्दैन, कसैलाई के मन पर्दैन है। त्यो भएर विराटमा अष्टावरण भन्ने पढ्छौँ नि हामी। भगवान नारायणका जीवहरू नारायणको हृदयसम्म पुग्नका लागि आफ्ना आवरणहरू छन्। तर देवचन्द्रजी महाराज के गर्दै हुन्छ, श्री देवचन्द्रजी बोले नहीं, धेरै चासो लिनु भएन। चले श्यामजी के मन्दिर द्वार। देवचन्द्रजी अब श्यामजीको मन्दिरको द्वारमा पुग्नुभयो। श्यामजीको मन्दिर सानो छ है, अहिले पनि सानो भगवान श्री कृष्णको मूर्ति छ, सानो मन्दिर छ। उतापट्टि अहिले यसो निर्माण हुँदैछ, तर मन्दिर के छ, सानो छ। त्यहाँ भागवत सुनाउनुहुन्थ्यो। प्रसङ्ग छ, कान्छी भट्ट आसनमा बस्नु भएको छ। वरिपरि बजारका बडे साहुकारदेखि लिएर सारा वासीहरू, नगरवासीहरू कथा सुनिरहेका छन्। जब भागवत सुन के फेर आए घर। देवचन्द्र 2 दिन जानुभयो, भागवत सुन्नुभयो, बेलुका घरमा आउनुभयो। तब ही चैन जो पाइया, तब अलिकति आराम मिल्यो अरे। हेर्नुहोस् है, यहाँ ठुलो सूत्र लुकेको छ नि, जीवनको सूत्र लुकेको छ। जो परमात्माको प्यासी आत्मा हुन्छ नि, त्यो परमात्माको भक्ति बिना रहनै सक्दैन। उसको जीवनको एउटा हिस्सा नै सत्संग बनिसकेको हुन्छ। उसले सत्संग नपाउँदाखेरि के हुन्छ, एकदम दुखी हुन्छ। थाहा छैन, अनि मन दुखी भएपछि शरीरमा दुःख कष्ट आउँछन्। जब भागवत सुनेर आइसकेपछि बिस्तारै शरीरलाई आराम मिल्यो। ठाडा नरया ज्वरो, अनि अब ज्वरो बिस्तारै बिस्तारै के गर्न थाल्यो, घट्न थाल्यो। कृष्ण कन्हैया लाल की। किनभने जो श्री कृष्णले गीतामा भन्नुभएको छ, जो मेरो भक्त छ नि, अनन्य भावले मलाई भज्दछ हैन। अनन्याश्चिन्तयो ये जना परिपासते तेषां नित्याभियुक्तानां योगक्षेम वहाम्यम भनेर श्री कृष्ण के भन्नुहुन्छ, जो भक्त अनन्य भनेको एउटैमा सब कुछ देखिने, अनन्य भावले एउटै मेरो पति हो भन्ने त्यो भावले, अनन्य भावले भज्दछ, समर्पित हुँदछ नि, उसका सम्पूर्ण दुःख कष्ट म वहन गरिदिन्छु भन्नुभएको श्री कृष्ण। अब देवचन्द्र त श्री कृष्ण स्वरूप हुनुहुन्छ, श्री कृष्णको भक्त हुनुहुन्छ, श्री कृष्णकै अर्धाङ्गिनी स्वरूप हुनुहुन्छ। त्यो भएर सारा दुःख कष्ट त्यही भागवतको ज्ञानको प्रेमले वहन गरिदिनु भयो। फिर यहाँ से पथ लिया, हो चली फुर्सत, दिन दिन चढ़ते गए, वर्षनी गई हाथ। कृष्ण कन्हैया लाल की जय। श्री दिनदिनै अब दुःख कष्ट अलिकति घट्दै घट्दै गयो। कसौटीको जुन दुःखको सिमाना थियो अब पार भयो। दिन 10-15 हुए, कथा सुनते है काना, तहाँ आयो दीदार का तुम की मेरी भई पहचान। कृष्ण कन्हैया लाल की जय। जब उहाँलाई जुन दुःख कष्ट भयो नि, यस्तो दुःख कष्ट भएको 10-15 दिन व्यतीत भएपछि अब एउटा अनहोनी घटना घट्दछ। याद गर्नु होला है, जुन स्थानमा जुन स्थलमा अबबाट स्वयं परब्रह्म परमात्मा प्रकट हुनु हुँदैछ, एउटा अनहोनी घटना घट्दैछ। कृष्ण कन्हैया लाल की जय। अब जुन घटनामा केवल देवचन्द्रजी मात्रै सामेल हुनुहुन्छ है, याद गर्नु होला। गुरु आफ्नो ठाउँमा हुनुहुन्छ, शिष्य आफ्नो ठाउँमा छन्, कथा सुनिरहेको छन्। केवल त्यो देवचन्द्रलाई मात्रै अब परमात्माको के हुन्छ, कृपा हुँदछ। कृष्ण कन्हैया लाल की जय। किनभने यो परमात्माको, म बार बार भन्छु, परमात्माको कृपा सबैलाई हुँदैन। एकजना सन्त ज्ञानेश्वर नाम गरेका ठुला विद्वान एक ठाउँ कथा गर्दै हुँदो रहेछ। यो दृष्टान्त तर यथार्थ हो है। कथा विभिन्न ठाउँमा कथा यज्ञ सुनाउँदै सुनाउँदै हिँड्नु हुँदो रहेछ। एक दिन कथा सुनाउँदै गर्दाखेरि कथामा उहाँले भन्नुभएछ, ज्ञान, विवेक, शक्ति अनि भक्ति भनेको यो सबैलाई हुँदैन है। यो परमात्माले योग्य पात्र देखेपछि मात्रै यी चिजहरू प्राप्त हुन्छ, सबैलाई यी चिजहरू प्राप्त हुँदैन। कृष्ण कन्हैया लाल की जय। एकजना कथा सुन्न आउने एकजना महिलालाई विश्वास लागेन छ। त्यस्तो पनि हुन्छ,
भगवान त सबैका हुन्, सबैमाथि भगवानको कृपा हुन्छ, सबैमाथि पूर्ण ब्रह्म परमात्माको कृपा हुन्छ। हो त्यो भएर सुनाउनु भयो कृष्ण कन्हैया लाल की। मैले कार्यक्रम सञ्चालकलाई कृष्ण कन्हैया लाल की भनेको याद गर्नु होला। भगवानको भक्ति, ज्ञान र विवेक सबैलाई हुँदैन, केवल पात्रता भएको चिजलाई मात्रै हुन्छ भनेर कथामा सुनाउनु भएको छ। बोलो श्री प्राणनाथ प्यारे की। श्री कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। प्यारे सुन्दर साथ भक्तहरू, मैले श्रद्धेय गुरुजीलाई आग्रह गरेर एकैछिनको समय व्यतीत गर्न चाहेको छु, किनकि आज हाम्रो कार्यक्रमको शोभा बढाइदिनु निम्ति तपाईँ हाम्रो निमन्त्रणालाई अनि आजका मेलाकर्ताको निमन्त्रणालाई स्वीकार्दै पोखरा प्लास्टिक व्यवसायी समितिका अध्यक्ष आदरणीय ऋषिराम पोखरेजी हाम्रो प्रमुख अतिथिको रूपमा उपस्थित हुनुभएको छ। उहाँलाई म एकपटक अगाडि आएर प्रमुख अतिथिको अतिथ्यता ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हामीले उहाँलाई स्वागत गरौँ। आजका प्रमुख अतिथि पोखरा प्लास्टिक व्यवसायी समितिका अध्यक्ष, सामाजिक तथा धार्मिक व्यक्तित्व हुनुहुन्छ आदरणीय ऋषिराम पोखरेजी। उहाँलाई धेरै धेरै साधुवाद व्यक्त गर्दै उहाँको समय अति व्यस्तताको बावजुद पनि हामीलाई समय केही समय मात्र दिनुभएको छ। त्यसकारण मैले सधैँ गुरुजीलाई यो हजुरको वेगमा चलिरहेको कथालाई एकैछिन रोक्न चाहे, त्यसको लागि क्षमा चाहँदै म आग्रह गर्न चाहन्छु आदरणीय श्रीकृष्ण प्राणी मन्दिर पोखराका निवर्तमान अध्यक्ष निलाम्बर सापकोटाज्यूलाई अगाडि आइदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु, किनकि प्रमुख अतिथिको समय बहुत कम छ। त्यसकारण उहाँलाई हामीले अब भन्ने पछि पठाइहाल्नु पर्ने छ, किनकि उहाँको अन्त पनि कार्यक्रम तयार भएको हुँदा उहाँलाई हामीले धेरै समय राख्ने छैनौँ। त्यसकारण उहाँबाट पनि हामीले अब 5,555 सय प्राप्त भएको छ। जोरदार ताली गर्दै उहाँलाई मायाको चिन्ह र सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। म आदरणीय आजका प्रमुख अतिथि पोखरा प्लास्टिक व्यवसाय समितिका अध्यक्ष तथा धार्मिक तथा सामाजिक व्यक्तित्व अति आदरणीय ऋषिराम पोखरेजीलाई सधैँ गुरुजीको समीपमा गएर सम्मान पूर्वक गरिदिनु म हार्दिक अनुरोध गर्दछु। आदरणीय आजका प्रमुख अतिथि ऋषिराम पोखरेजीलाई सधैँ गुरुजीको समीपमा गएर सम्मान पत्र र मायाको चिन्ह ग्रहण गरिदिनु निम्ति म हार्दिक अनुरोध गर्दछु। आदरणीय ऋषिराम पोखरेजी हुनुहुन्छ। समय व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार्दै अति व्यस्तताको बावजुद पनि उहाँ हाम्रो लागि 5 मिनटको समय लिएर आउनु भएको छ। त्यसकारण हजुरको चलिरहेको कथाको वेगलाई मैले एकैछिन रोक्नु पर्यो, त्यसको लागि पनि हृदयदेखि क्षमा प्रार्थी छु। एकपल्ट जोरदार तालीले गरौँ आजका प्रमुख अतिथि आदरणीय सामाजिक तथा धार्मिक व्यक्तित्व पोखरा प्लास्टिक व्यवसायी समितिका अध्यक्ष ऋषिराम पोखरेजीलाई हामी मायाको चिन्ह र सम्मान पत्र प्रदान गर्दछौँ। जोरदार तालीले अभिनन्दन गर्दै धेरै साधुवाद श्रद्धा सुमन अर्पण गर्न चाहन्छु उहाँप्रति। त्यस्तै गरी आजका सेवाकर्ताले पनि हामीलाई 5,555 प्रदान गर्नुभएको छ। उहाँहरूलाई कार्यक्रमको अन्तिममा हामी मायाको चिन्ह प्रदान गर्ने कार्यक्रम रहेको छ र अहिले हामी एकैछिनको समय केवल प्रमुख अतिथिलाई मात्र हामीले विश्राम लिएका हौँ। म धेरै धेरै साधु श्रद्धा सुमन अर्पण गर्न चाहन्छु आदरणीय ऋषिराम पोखरेजीप्रति धेरै धेरै साधुवाद व्यक्त गर्दै अब आउनुहोस् म परमादरणीय गुरुजीलाई आफ्नो कथाको शुभभाव अगाडि बढाइदिनु निम्ति म माइक्रोफोन हस्तान्तरण गर्दछु। प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय, प्राणनाथ प्यारे की जय, सच्चिदानंद गुरुदेव की जय। र हामी श्रीमद् वितक कथाको देवचन्द्रजी महाराजजीको जुन जीवनको खोज छ, जीवनको सानो उमेरदेखिको जुन एउटा लक्ष्य लिएर जानु भएको छ, त्यसको सार तत्त्वमा छौँ हामी। म प्रसङ्ग भन्दै थिएँ कि एकजना सन्त ज्ञानेश्वर नाम गरेको सन्तले आफ्नो कथा चर्चामा एक दिन भन्नुभएछ, ज्ञान, विवेक, शक्ति अनि भक्ति यो चिज चाहिँ सबैलाई हुँदैन, यो सबैको बसको बात होइन भन्दा एकजना महिलालाई विश्वासै लागेन, एकजना भक्तिमय माताजीलाई विश्वास लागेन। यस्तो पनि हुन्छ, भगवान सबैको, आत्मा सबैको एउटै छ, सबैभित्र समान हुन्छ भक्ति, सबैभित्र परमात्माको शक्ति बराबर हुन्छ भनेर सम्झाउनु भएछ। त्यो दिन त्यत्तिकै लाग्नु भएछ घरतिर, सन्तजी पनि चुप लागेर आफ्नो घरतिर लाग्नुभयो र भोलिपल्ट बिहानै ती सन्तले त्यो गाउँभरिको एउटा मूर्ख व्यक्तिलाई बोलाएछ, कृष्ण कन्हैया लाल की जय। अनि ती मूर्ख व्यक्तिलाई बोलाएर के भनेछन्, त्यो फलानो जुन माताजी हुनुहुन्थ्यो प्रश्न गर्ने हिजो माताजीको घरमा पठाएछन्, तिमी त्यो घरमा जाऊ, अनि ती माताजीसँग गएर केही सुन चाँदी केही पैसा सापट मागेर लिएर आऊ भनेर सन्तले पठाउनु भएछ। कृष्ण कन्हैया लाल की जय। अनि बिहानै उठेर ती गए, अलिक गाउँका मूर्ख व्यक्ति या अलिकति फटा व्यक्ति भनेको कारोबारमा विश्वास नगर्ने व्यक्ति गएर जब माग्दाखेरि के गरे, फटालाई दिन्छु म, मेरो सुन तँलाई कहाँ दिन्छु म, तैँले फिर्ता गर्दै गर्दै कतिको खाएर लुटेर भागेका छस् न, अब के भनेन। कृष्ण कन्हैया लाल की जय। अनि त्यति बेलै सन्त पुगेछन् फेरि ती महिलाकोमा जसले प्रश्न गरेकी थिए, उसको पासमा पुगेर कि हे भक्तिमय माताजी, मलाई केही समयको लागि अलिकति गरगहना चाहिएको थियो, मलाई केही समयले गरगहना दिनुहोस् न भन्दाखेरि चुप लागेर गरगहना निकालेर सन्तलाई दिन्। कृष्ण कन्हैया लाल की जय, सतगुरु महाराज की जय। अब त्यस पछाडि सन्तले सम्झाउनु भयो, हिजोको जिज्ञासालाई अब सम्झाउनु भयो, तपाईले एउटा संसारको गरगहना पैसा त जो पायो एउटा मूर्ख व्यक्तिलाई दिँदैन भने परमात्माको कृपा, मोक्षको कुरो, मुक्तिको कुरो, भक्तिको कुरो, शक्तिको कुरो पनि सबैको बसमा हुँदैन। भाग्यो उदयन पौर्जन्म समर्चितेन सत्सङ्गमं सुपुरुषो यदा वै अज्ञान हेतुकृत मोहमन्धकार। भागवतमा के भनेको छ, हाम्रो पूर्व जन्मको नराम्रा कर्महरू सकिएपछि हाम्रो के हुन्छ, भाग्य उदय भएर मात्रै सत्सङ्गमा आउन पाइन्छ। यो त्यतिकै रहरले सत्सङ्गमा आएको होइन, तपाईँ हामी भित्रको जुन आत्मा थियो, जन्मान जन्मान्तरदेखि गुम्सेको, जन्म मरणमा अड्केको, रोई कराई 84 मा गएको जुन आत्मा छ, यो आत्मालाई परमात्माको चरणमा आउनका लागि पनि परमात्माको कृपा भएको हुनुपर्दछ, त्यो पात्रता हेर्नु हुँदछ परमात्माले। कृष्ण कन्हैया लाल की जय। र यसरी देवचन्द्रजी पनि 14 वर्षसम्म भागवत कथा सुनेपछि अब एउटा अनहोनी घटना घट्दछ है, यो एकदम महत्त्वपूर्ण घटना छ। हामी एउटा भजन सुन्छौँ र भजन पछाडि त्यो एकदम भागवतको गहिराइमा जान्छु म एकछिन। भागवतको वर्णनमा सुखदेव महाराजले यस्तो घर बताउनु भएको छ कि छैन, मुक्तिको स्थान बताउनु भएको छ कि छैन, त्यो स्थान बताउनु भएको छ भने त छँदैछ, छैन भने अब देवचन्द्रले जिज्ञासा गर्नुहुन्छ गुरुसँग। वास्तविक आत्माको घर पहिचान नहुन्जेल जिज्ञासा गरेर स्वयं परमात्मा प्रकट भएर अब आफ्नो परिचय दिनुहुन्छ। जुन दर्शनको प्रसङ्ग हामी सुन्नेछौँ, हामी एउटा सुन्दर भजन सुनेर अनि त्यस पछाडि त्यो प्रसङ्गलाई आज भूमिका बाँधेर भोलि शनिबार पूर्ण ब्रह्म परमात्मा श्री कृष्णको कलियुगमा आफ्नो स्वरूप सहित ज्ञान सहित
द्वापरमा लीला देखाउनु भयो, कलियुगमा ज्ञान सहित सारा जगतको सृष्टिको परिचय, म को हुँ, म कहाँबाट आएको, म किन आएको, जगत के हो, जीव के हो, ईश्वर के हो, प्रलय हुँदा कहाँ प्रलय हुन्छ, सृष्टि कसरी बन्यो, धर्म के हो, परमात्मा एउटा भए, अनेक धर्म पन्थ के हुन्, सार तत्व के हो, सम्पूर्ण कुरो बताउनुहुन्छ। आउनुहोस् एउटा भजन सुन्नेछौँ। हाम्रो सामु आज विशेष प्रमुख अतिथि आउनु भएको छ। उहाँलाई पनि फेरि पनि एकचोटि सबैले जोरदार तालीले उहाँलाई स्वागत गर्दै, उहाँलाई सम्मान गर्दै, उहाँ पोखरा प्लास्टिक व्यवसाय सङ्घको अध्यक्ष, अत्यन्तै धार्मिक व्यक्तित्व, किनभने उहाँहरूले आफ्नो संस्थाबाट भर्खरै एउटा सैला पाखामा विभिन्न सङ्घ संस्थामा पनि व्यवसायको केही हिस्सा एउटा सेवामा लागोस् भन्ने भावले विभिन्न सेवा गर्नुहुने आदरणीय ऋषिराम पोखरेलज्यूलाई पनि सम्मान स्वागत गर्दै आउनुहोस्। हामी एउटा छोटो भजन सुनेर अनि फेरि प्रसङ्गमा जोडिनेछौँ। कृष्ण कन्हैया लाल की जय, बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। आउनुहोस् सबैजना एकछिन नाचौँ। चौध वर्ष निष्ठ भन्दा भागवत सुनि, 14 वर्ष निष्ठ भन्दा भागवत सुनि, ल्याउनु भयो तारतमा सुन्दर साथलाई भनी, ल्याउनु भयो तत्त्व ज्ञान सुन्दर साथलाई भनी, हुनै तत्त्व ज्ञान पढौँ बुझौँ सजना, हुनै तत्त्व ज्ञान। सबैजनाले ताली बजाउनु होला, उठेर नाच्नु होला। ठुला ज्ञानी ऋषि मुनि खोजी हिँड्थे उनी, ठुला ज्ञानी ऋषि मुनि खोजी हिँड्थे उनी, खोजी गर्नु भो आफ्नो मानेको भनी, खोजी गर्नु भो, खोजी गर्नु भो, खोजी गर्नु भो, आफ्नो मानेको भनी, खोजी गर्नु भो, खोजी गर्नु भो, खोजी गर्नु भो, आफ्नो मानेको भनी, खोजी गर्नु भो, खोजी गर्नु भो, बोलो श्री प्राणनाथ प्यारे की जय, कृष्ण कन्हैया लाल की। श्री देवचंद्र जी महाराज सतगुरु महाराजले अब परमात्माको कृपा हुन लागेको छ त्यतिखेर, तर उहाँभित्र सम्पूर्ण जिज्ञासा, खोज, एउटा पुकार, एउटा भावलाई हेरेर मात्रै अब परमात्माले दर्शन दिनुहुँदछ। यो बीचमा अब गुरुसँगको संवादको प्रसङ्गलाई हामी छोटो जोड्नेछौँ।
त्यस पछाडि आजका मेलाकर्ताज्यूको जन्मदिन पनि छ। त्यो भएर हामी विशेष कार्यक्रम अरू कार्यक्रम भएकोले हामी श्रीकृष्ण जो साक्षात् श्रीकृष्णले देवचन्द्रजीलाई दर्शन दिएको प्रसङ्ग चाहिँ भोलि सुन्नेछौँ। भोलि शनिबार पनि हो र आज त्यो दर्शन भन्दाखेरि पूर्व कृष्ण कन्हैया लाल की जय। सबैजना शान्त हुनु होला है एकैछिन, भनिरहनु पर्दैन, शान्त नै छौँ। तर पनि अलिकति भागवतको सार कुरो यहाँ देवचन्द्रजीले आफ्नो गुरुलाई सोध्नु हुँदछ, त्यो प्रसङ्ग यहाँ राख्नु भएको छ। कृष्ण कन्हैया लाल की जय। यो रूपमा उहाँले भागवत श्रवण गर्नुभयो कि मैले अघि भने भागवत भनेको सम्पूर्ण शास्त्रको सार हैन। राम मान्ने शिव मान्ने जो भए पनि हामी मृत्यु भइसके पछाडि वर्ष दिनमा पुराण लाउँदा हामी के पुराण लाउँछौँ? भागवत पुराण लाउँछौँ हामी। त्यो कृष्ण कथा स्वयं व्यास भगवान व्यासलाई पनि त्यो भागवत नलेखिकन मनमा सन्तुष्ट भएन अरे। त्यो त कृष्णको कथा, पूर्ण ब्रह्म परमात्माको कथा जुन भागवत कथा छ श्रवण गरिराख्नु भएको छ। र आजको दिनमा जानुभयो आफ्नो श्रवण धर्म गर्नको लागि, आफ्नो आसनमा बस्नु भएर गुरुलाई प्रश्न गर्नुहुन्छ। अघि मैले भने कुन दर्जामा सुन्नु भएको छ भने भागवतको सार भनेको जसरी गीताको सार भनेको 15 अध्याय, पुरुषोत्तम योग भन्छौँ हामी 15 अध्यायलाई हैन। त्यसरी नै गरुड पुराणको सार भनेको 16 अध्याय जसमा तत्त्व ज्ञानको कुरो गरेको छ। 15 अध्याय मात्रै पढ्यो, 16 पढेन भने फेरि त्यो बुझेन त्यसले कुरा। त्यसरी नै श्रीमद् भागवत महापुराणमा 12 वटा स्कन्द छन्, 12 वटा किताब छन्, 12 वटा च्याप्टर छन्, जसमध्ये 9 स्कन्दसम्म श्रीकृष्ण द्वापर युगमा आउनुभन्दा पूर्व भगवान विष्णुका विभिन्न अवतारहरूले आएर कस्तो कस्तो विष्णुका जगतमा ज्ञान दिए, कस्तो किसिमले एउटा धर्म स्थापना गरे, दुःखमा परेका धर्म नाश भएकोलाई कसरी पुनर्स्थापना गरे, विभिन्न अवतारको वर्णन गरेको छ भने भागवतको 10औं स्कन्दमा के छ? कृष्णको लीला छ। कृष्ण कन्हैया लाल की जय। 10औं स्कन्द भनेको भागवतको प्राण हो, भागवतको आत्मा हो 10औं स्कन्द। स्वयं सुखदेव महाराजले भन्नुभएको छ 10औं स्कन्दमा 90 वटा अध्याय छन्। कतिवटा अध्याय भनेको बुझ्नुहुन्छ नि? शीर्षक हो। त्यो अध्यायभित्र श्लोकहरू धेरै हुन्छन्, विषयवस्तु धेरै हुन्छन्। जसरी स्कुलको किताबमा यतिवटा एकाइ भनेर पढ्छौँ नि हामी, अनि त्यो एकाइभित्र पनि विभिन्न वर्णन हुन्छ नि। त्यसरी नै भागवतको पनि स्कन्द भनेको किताब भए 12 वटा, त्यो मध्ये एउटा 12 मध्ये एउटा भित्र अध्याय भनेर छुट्याएको हुन्छ हो। त्यो भएर 90 वटा अध्याय छन्। 90 वटा अध्याय मध्ये अब सम्पूर्ण सार कृष्ण लीलामा आएर टुङ्गियो र पहिलो अध्यायदेखि 28 अध्यायसम्म ब्रजको लीला वर्णन गरेको छ भागवतको। याद गर्नु होला, खोलेर हेर्नु होला, नभए सोध्नु होला कोही गुरुलाई। 28 अध्यायसम्म श्रीकृष्णको साथमा ती गोपीहरू ब्रजमण्डलमा आएर गरेको प्रेमको लीलाको वर्णन। र हिजो सुनेको थियौँ हामीले देवचन्द्र आफूले आफूलाई ब्रजमण्डलको दर्शन पाएर कृष्णको साथमा मिठाई खानुभयो, प्रसाद खानुभयो भन्ने सुनेको थियो नि। देवचन्द्रको कथा सुन्दा त आत्मा ब्रजमा जान्दथ्यो, ब्रजमा जाँदथ्यो उहाँको आत्मा, कथा सँगसँगै उहाँको आत्मा जाँदथ्यो हैन। कसरी जाँदथ्यो भन्यो? आँखा जिम्मा गर्नु त। यहाँदेखि हामी रत्नचोक हुँदै, राष्ट्र ब्याङ्क चोक हुँदै, लेफ्ट साइड हुँदै हुँदै तालबारै चोकमा गएर ढुङ्गा चढेर बिचको तालबारै मन्दिरमा पूजा गरेर ढुङ्गा चढेर फेरि आँखा खोल्नुहोस् त, गयो कि गएन मन? किनभने हामी त्यहाँ गएका छौँ, हामी त्यो बाटो हिँडेका छौँ, हाम्रो सुर त हाम्रो चिन्तन गयो हो। यसरी नै देवचन्द्र महाराजको पनि भागवत सुन्दाखेरि जुन 11 वर्षसम्म कृष्णको साथमा गोपीहरू थिए, लीला गरे, त्यो वर्णन गरिरहँदाखेरि देवचन्द्रको आत्मा पनि जाँदथ्यो त्यो कथामा। ब्रजको त्यो लीलामा आफूले आफूलाई पाउनु हुँदथ्यो। 52 दिनमा बन्सी बजाउनु भयो।
वंशीको नाममा गोपीहरू राजमण्डलमा गए भन्ने कान्छी भट्टले कथा सुनाउनुहुन्छ। देवचन्द्रजी महाराजको आत्मा पनि ब्रजबाट कहाँ जान्छ? राजमण्डलमा जान्छ। जसरी हामी अघि एकछिन फेवाताल कृष्ण कन्हैया लाल की जय। रास रसरासको त्यो आनन्दमा देवचन्द्रजीको आत्मा रम्दछ र हजुरले भागवत सुन्नु भएको छ। कृष्ण अन्तर ध्यान भएको प्रसङ्ग आउँछ कि अलिक विचार गरेर सुन्नेहरू। जब राधालाई लिएर जानुभयो होइन, राधामा अलिकति अभिमान आयो, काखमा बसेर कृष्ण अन्तर ध्यान हुनुभयो भनेर भक्तमा पनि अभिमान आउनु हुँदैन, भगवान अन्तर ध्यान हुन्छन् भनेर राधे राधे भन्दै भागवत सकिएर फेरि ब्रजकै व्याख्या छ 34 अध्यायदेखि। हो त्यो कृष्ण अन्तर ध्यान हुनुभयो भनेपछि देवचन्द्रको आत्मा रुदछ। कहाँ जानुभयो मेरो परमात्मा श्री कृष्ण भनेर देवचन्द्रजीको आत्मा त्यहाँ गएर अड्किँदछ खाली भागवतमा होइन। अनि यो प्रश्न गुरुलाई सोध्नुभयो, याद गर्नु होला है। हे गुरुदेव, कृष्ण अन्तर ध्यान किन हुनुभयो? त्यो रसरास खेलाइरहँदाखेरि कृष्ण किन अन्तर ध्यान हुनुभयो भनेर जब कान्छी भट्टलाई सोद्धाखेरि कान्छी भट्टले के भन्नुभयो आफ्नो गुरुले? त भागवतमा जे लेखेको छ मैले त्यही भनिदिने हो, भागवतमा त्यही लेखेको छ, अब त्यही विश्वास गर भन्नुभयो। देवचन्द्र महाराजलाई सन्तुष्ट भएन। के गर्नु त प्रभु? हे कान्छी भट्ट, हजुर नै मेरो गुरु हुनुहुन्छ भन्दा जसले भागवत लेख्यो उसैलाई सोध भनिसकेपछि देवचन्द्र महाराजले भागवत कसले लेखेको हो? सुखदेव महाराजले। सुखदेव महाराजलाई पुकार गर्नुभयो, हे सुखदेव महाराज, हजुरले लेखेको भागवत आत्माको मुक्ति हो, थाहा छ। म विश्वासले 14 वर्ष सुनेको छु, तर यहाँ गुरुदेवले पनि मलाई जवाब दिन सक्नु भएन। तपाईँ जसले स्वयं लेख्नुभयो तपाईँ प्रकट हुनुहोस् भनेर रोइ पुकार गरेपछि त्यही दिन सुखदेव महाराज पनि प्रकट हुनुहुँदछ। कृष्ण कन्हैया लाल की जय। हे सुखदेव महाराज, कृष्ण अन्तर ध्यान भएपछि कृष्ण कहाँ जानुभयो? मेरो आत्मा यहाँ गएर रुदछ। कहाँ जानुभयो भन्दाखेरि सुखदेव महाराजले के भन्नुहुन्छ कि हे देवचन्द्र, यसको प्रसङ्ग अर्कै छ। म पनि जब यो रसरासको वर्णन गर्दै थिएँ, त्यो रासको कृष्ण कथाको वर्णन गर्दै थिएँ, त्यो वर्णन गर्नुभन्दा अगाडि मैले परीक्षितलाई भनेको थिएँ। भागवत कसले कसलाई सुनाएको? सुखदेव महाराजले परीक्षित महाराजलाई सुनाउनु भएको। के भन्नुभयो? हे परीक्षित, म योगारूढ भएर भागवत कथा सुनाउँदैछु, रसरासको वर्णन गर्दैछु। केही सोध्नु छ भने अहिले नै सोध है मलाई। म मेरो मुखले वर्णन गर्दिनँ, मलाई परमात्माको शक्ति आएर मैले वर्णन गर्ने हो। कुनै शङ्का छ, केही जिज्ञासा छ भने अहिले नै सोध। म योगारूढ भएर अब तिमीलाई रसरासको वर्णन सुनाउँछु भनेर जब म सुनाउँदै थिएँ देवचन्द्र, बीचमै परीक्षितले के गरे? प्रश्न गरे। कृष्ण कन्हैया लाल की स कथम धर्म सेतु नाम। के भने? रसरासको त आत्मा परमात्माको प्रेमको लीला हो। वर्णन गर्दै जाँदाखेरि परीक्षितले बीचमै के भने? हे सुखदेव महाराज, धर्मको रक्षा गर्न आएका परमात्मा श्री कृष्ण गोपिनीसँग वृन्दावनमा 12 बजी यस्ता पनि भगवानको बुद्धि आयो। राजाको बुद्धि, अन्न छ नि त, अन्न राजाको अन्न जस्तो बुद्धि हुन्छ त्यस्तै कर्म हुन्छ। ठ्याक्कै शरीर भावले त्यो रासको प्रेममा प्रश्न गरेपछि के भयो? सुखदेव महाराजको जुन वर्णन गर्ने शक्ति थियो त्यो हराएर गयो। कृष्ण कन्हैया लाल की जय। अब देवचन्द्र भन्दै हुनुहुन्छ कि हे सुखदेव महाराज, परीक्षितलाई त शङ्का भयो, परीक्षितलाई त त्यो कृष्णको प्रेम लीलामा शङ्का भयो, शरीर भावले हेरे। मेरो त शङ्का केही पनि छैन। त्यो परीक्षितको कर्मको फल म भोग्न चाहदिन। यदि परीक्षितले त्यो प्रश्न नगरेको भए कस्तो वर्णन गर्नुहुन्थ्यो तपाईँले? त्यसपछि रासपछि कृष्ण कहाँ जानुभयो? यो चिज मलाई सुनाउनुहोस् भनेर सुखदेव महाराजलाई देवचन्द्रजी महाराजले
कान्छी भट्टको पासमा श्यामजीको मन्दिरमा पुकार गर्दै हुनुहुन्छ। मलाई त कुनै शङ्का छैन ब्रह्मलीलामा, आत्माको कथामा त्यो परमात्माको चैतन्य निर्विकार शरीरमा भएको त्यो आत्मा परमात्माको चैतन्य लीलामा मलाई शङ्का छैन। परीक्षितको कर्म भोग्नु छैन। मलाई यदि प्रश्न नगरेको भए तपाईँले कसरी वर्णन गर्नुहुन्छ? र याद गर्नुहोला, श्रीमद् भागवत महापुराणको 10औं स्कन्धको 29 देखि 33 अध्याय 5 वटा च्याप्टरमा मात्रै रासको वर्णन छ। 5 वटा अध्याय वर्णन गरिसक्दा यसरी परीक्षितले प्रश्न सोधे, सक्यो। फेरि 34 अध्यायदेखि ब्रजको लीला छ, 90 अध्याय छ, कृष्णको अरू अरू लीला छ। त्यो कृष्णको स्थान कहाँबाट आउनु भएको थियो? कृष्ण ब्रजमा रास पछाडि कहाँ जानुभयो? त्यसको उत्तर देवचन्द्रले पाउनु भएन। र त्यस पछाडि अब सुखदेवलाई रोइ कराई गर्नुभयो। हजुरबाई कसले बताउन सक्छ यसको उत्तर भनेर रोइ कराई गरिसकेपछि सुखदेव महाराजले के भन्नुभयो? परीक्षित त एउटा माध्यम मात्रै हो, त्यो रसरासको त्यो श्रीकृष्णको पूर्ण धामको वर्णन गर्ने अधिकार त मेरो पनि छैन। कृष्ण कन्हैया लाल की जय। अब देवचन्द्र रोइ कराई गर्न थाल्नुभयो। सारा शास्त्रका रचयिता हजुरले वर्णन नगरे कसले वर्णन गरेर सुनाउँछ त मलाई भनिसकेर रोइ कराई गरिसकेपछि सुखदेव महाराजले के भन्नुभयो? हे देवचन्द्र, ममा त पात्रता छैन। पात्रताको विषयमा धेरै वर्णन नगरौँ हामी, हैन? थाहा छ हामीलाई पात्रता हुनुपर्छ। दुध लिन आयो भने भाँडो यसो हेर्छौँ अनि मात्रै दुध हाल्छौँ, हैन? गाई भुइँसी पनि यसो प्रश्न गऱ्यो भने फापा फुलको एक खण्डु घुमेर मात्रै भुइँमा बस्छ। त्यसैले यहाँ त परमात्माको पूर्ण स्वरूपको त्यो पूर्ण वर्णन गर्ने अधिकार ममा छैन। जसले रास खेलाएको उसैलाई गएर सोध भनेर सुखदेव महाराजले देवचन्द्रजी महाराजलाई भन्नुहुँदछ। कृष्ण कन्हैया लाल की जय। जसले रास खेलाएको उसैलाई गएर सोध, मेरो पनि वर्णन गर्ने क्षमता छैन भनेर सुखदेव महाराजले हात उठाउनु भयो। र यो कृष्ण प्रणामी धर्म चाहिँ कस्तो धर्म रहेछ भन्ने जिज्ञासा लाग्यो भने कुनै सुखदेव महाराजले वर्णन गर्न रहेको रासको वर्णन चाहिँ कुनै श्रीकृष्ण जुन रास खेलाउने श्रीकृष्ण चाहिँ 28वां कलियुगमा आउने कुरो शास्त्रमा लेखेको हुनाले कुनै श्रीकृष्णको शक्ति लिएर कुनै पूर्ण ब्रह्म परमात्माले अब देवचन्द्रजी महाराजलाई दर्शन दिनुहुँदछ। कृष्ण कन्हैया लाल की जय। 3, 10, 15 हुई कथा सुनत है कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान। कृष्ण कन्हैया लाल की जय। अब यो दर्शनको प्रसङ्ग चाहिँ भोलि सुन्नेछौँ। कार्यक्रम आज धेरै भएको हुनाले अब यो पात्रता आज तयार गर्नु जिज्ञासा जसरी सद्गुरुको उत्साह थियो, यो उत्साह चाहिँ हामीमा पनि हुनुपर्छ। भोलि पूर्ण ब्रह्म परमात्माले दर्शन दिनुहुन्छ, धर्मका जिज्ञासा बताइदिनुहुन्छ, सृष्टिको वर्णन गरिदिनुहुन्छ, ब्रह्मधामको वर्णन गरिदिनुहुन्छ। ब्रह्मधाममा हामी के गर्थ्यौँ? यहाँको संसारको व्यवहार गरिरहेको छ, शरीरले गरिरहेको छ। यो आत्माले कस्तो लीला गर्दथ्यो? ब्रह्म लीलाको वर्णन माहेश्वर तन्त्रमा पनि वर्णन गरेको छ संक्षेपमा। त्यो ब्रह्म लीलाको विषयमा आत्माको घर परम धाम कस्तो छ, हामी कस्तो ठाउँमा उठ्थ्यौँ, कस्तो ठाउँमा झेलना गर्थ्यौँ, के लीला गर्थ्यौँ अनि के कारणले जगतमा आयौँ, यो संसार के हो, सम्पूर्ण देवचन्द्रको प्रश्नको उत्तर अब भोलि दिनुहुन्छ। कृष्ण कन्हैया लाल की जय। त्यसरी संवाद हुँदै हुँदै हामी भोलिको प्रसङ्गमा यसलाई पूर्ण गर्नेछौँ। हाम्रो आजका मेलाकर्ताजीको विशेष कार्यक्रम भएकोले हामीले 10-15 मिनट छुट्यायौँ आज, किनभने भोलि शनिबार सबै भक्तजन पनि आउनुहुन्छ। सबैको बिचमा भोलि धुमधामको साथमा भजन कीर्तन प्रवचनको साथमा परमात्माको आगमन, परमात्माको दर्शन, दर्शन भएको ज्ञान संवादको विषयलाई हामी भोलि श्रवण गर्नेछौँ। कृष्ण कन्हैया लाल की जय। चौपाई दोहोऱ्याएर आजको प्रसङ्गलाई विश्राम गर्नेछौँ। सबैले दोहोऱ्याउनु होला। 3, 10, 15 हुए कथा सुनत हे कान, तहाँ आए दीदार दिया तुमको मेरी है पहचान।
भोलि हामी ठ्याक्कै यथा सधैँको टाइममा सुन्नेछौँ हुँदै हामी अझै गाउनेछौँ। सबैजना हात जोडेर आँखा बन्द गरेर प्रार्थना गर्नेछौँ। पिया तुम हो तैसे कि